संसार को महान मानिस पनि मायामा साधारण हुन्छ र संसार को साधारण मानिस पनि मायामा महान हुन्छ। मायालाई मनकै थर्मसमा बन्द गरेर राखे पनि बेला बेलामा स्पर्श र चुम्बनको चुरोमा नतताए माया आफै चिसो भएर जान्छ। काँचो उमेरका अनुभवहरू पनि काँचा हुन्छन्, काँचा भए पनि बुद्धिले नजितेका अनुभवहरू साँचा हुन्छन्। संसारमा आमा मात्र त्यस्तो मानिस हुन् जसलाई सन्तानको उमेर अनुसार तन मन र यौवनको नाप ननापेरै थाहा हुन्छ। कुनै चिजलाई घामले पकाउँछ, कुनै नै आगोले जीवनलाई भने उमेरले पकाउँछ। मन परेको मानिस कहिल्यै सानो हुँदैन, तर मन परेको लुगा आफू बढ्दै जाँदा सानो हुन्छ। सत्य पत्याउन गाह्रो र भ्रम पत्याउन सजिलो भयो भने सम्झिनु त्यो माया हो। जतिसुकै गर्मी भए पनि बादल बग्लेर आकाशबाट बर्सेको पानी चिसो हुन्छ, जतिसुकै जाडो भए पनि यमन बग्लेर मायाको आकाशबाट बर्सेको पानी तातो हुन्छ। संसारको सबैभन्दा महान चित्रकार उमेर हो। नचाहिँदो गरी प्रत्येक दिन उमेरले मानिसको रूप र स्वरूप फरक फरक बनाउँदै जान्छ। अध्ययारोमा बत्ती बाल्नु भनेको अरूलाई कम र आफूलाई धेरै देख्नु हो। आँधीलाई झै सम्हाल्न गाह्रो, तर सम्हालिसकेपछि बहार जस्तै सुभाषिलो लाग्ने उमेर हो। पहाडलाई झै अङ्गाल्न गाह्रो, तर अङ्गालिसकेपछि प्रेम जस्तै मिठो लाग्ने उमेर पनि हो। बादल झै उडेका सपनालाई कपास सम्झेर धागो बनाउने अनि बार बार बोल्ने र उधार्ने उमेर पनि यही हो। आफ्नै तन र मनलाई आफै नै हुँदा समेत आफूलाई मन परेको मानिसले छोए जल आनन्द लाग्ने उमेर पनि यही हो। असम्भव जस्तै लाग्ने कल्पना, महामानवको जस्तै लाग्ने सम्भावना, अनि मरुभूमिमा स्वर्गीय सपना देख्ने जागरको सागर भएको मेट पनि यही हो। जीवनको यात्रा शिखरको पनि हुनसक्छ, सूर्यको पनि। यी दुवै गन्तव्यमा पुर्याउन सायदको शिलान्यास गर्ने उमेर पनि यही हो। गुलाबी उमेर।